सरकारलाई र ब्युरोक्रेसीलाई एउटा चुनौती पनि तपाईहरुले तेर्स्याइदिनु भएको छ, त्यसको लागि पनि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। किनकि सरकारी ठुलठुला आय विकासका आयोजनाहरू जे पनि समय भन्दा ढिलो हुने, अपारदर्शी हुने, के कानुनी हडलहरू हुने, यो सबै देखेर हैरान भएर म अहिले देशभरि दौडेको दौडेकै छु ती विकास आयोजनाहरू हेर्न। हिजो मात्रै म थोरै सन्तुष्टि मलाई सब स्टेशन बनाउने वार फुटिङमा सरकारको तर्फबाट पनि काम भएको, केही महिना भित्र नै त्यहाँ साँच्चै मिराकलै भएको छ। तपाईँहरूले हेर्नुभयो भने ढल्केबारको सब स्टेसन 400 केबीको 2 महिनामै त्यत्रो काम हुन सक्दो रहेछ भन्ने देखियो। इच्छा शक्ति भयो र चाहिँ मन लगाएर काम गर्न खोज्यो भने गर्न सकिन्छ भन्ने कुरा त्यहाँ देखियो। आज यहाँ मैले सोचेको थिइनँ यति राम्रो संरचना बन्यो होला, यति धेरै स्पेस होला भन्ने मैले सोचेको थिइनँ। चन्द्र ढकालजीसँग मैले पटक पटक भन्थेँ मलाई लानुहुन्न, कहिले लानुहुन्छ भनिरहेको थिएँ मैले, म प्रधानमन्त्री हुनुभन्दा अगाडिदेखि। उहाँले म पछि लान्छु भन्नुभयो, प्रधानमन्त्री भइसकेपछि म तपाईँलाई उद्घाटन गराउन लान्छु भन्नुभयो, तर गर्दै जाँदा आजको दिन जुर्यो र मैले यहाँ जे स्पेस र संरचना देखेँ यो साँच्चै नै चाह्यो भने गर्न धेरै सकिन्छ भन्ने कुराको प्रमाण हो। नेपालमा यस्ता धेरै ठाउँहरू छन्, माननीय मन्त्रीजीहरूले भनि नै सक्नुभयो, अहिले मेरो नेतृत्वको टिम जो मन्त्रीजीहरू हुनुहुन्छ बडो गम्भीर रूपले विकासका काममा ध्यान चाहिँ दिन थाल्नु भएको छ र प्रधानमन्त्रीलाई फुल सपोर्ट गर्छौँ भनेर लाग्नु भएको छ। यसको निम्ति म मन्त्रीजीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कर्मचारी तन्त्रलाई सुदृढ गर्ने चुनौती चाहिँ मैले महसुस गरेको छु, तर पनि म आफै देशभरि घुम्दा मैले के महसुस गरेँ भने काम चाहिँ हुँदो रहेछ। मेलम्चीको त्यो टनेल खन्ने काम मैले गएर त्यो अनुगमन गरेपछि समयभन्दा छिटो सक्नुहोस् भनेको थिएँ, अहिले टार्जेटभन्दा छिटो चाहिँ टनेल अगाडि बढेछ। मैले भनेको छु छिटो काम गर्नेलाई पुरस्कृत गरिनेछ, राज्यको तर्फबाट सम्मानित गरिनेछ। निजी क्षेत्रले आज जे गरेको छ उहाँहरूले सम्मान पाइ नै सक्नु भएको छ। म अब लामो केही भन्दिनँ, यस्ता धेरै पर्यटकीय स्थलहरू नेपालका धेरै पहाडहरूमा धेरै ठाउँमा बन्न सक्छ। पूर्वदेखि अस्ति म पाथिभरा गएँ, पाथिभरादेखि लिएर उहाँ बडीमालिका पश्चिमको त्यहाँसम्म देशभरि थुप्रै यस्ता धार्मिक पर्यटकीय स्थल या सुन्दर पर्यटकीय स्थलहरू बनाउनको लागि सयौँ यस्ता ठाउँहरू छन्। यसबाट अहिले चन्द्रगिरी हिल्स लिमिटेडले जुन उदाहरण प्रस्तुत गरेको छ मलाई लाग्छ निजी क्षेत्र र सरकारी सार्वजनिक क्षेत्रले पनि यसबाट प्रेरणा लिएर देशभरि नै विकासको एउटा नयाँ अभियान सुरु गर्नेतिर सोच्नेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। साथै यस क्षेत्रका जनता जसले यसको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेका छन् उनीहरूलाई यी कामहरूमा उनीहरूका आवश्यकतालाई उनीहरूका चाहनालाई पनि लिमिटेडले ध्यान दिनेछ र सम्बोधन गर्नेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र हामी सबैले आज यो समुद्घाटन समारोहबाट एउटा नयाँ सङ्कल्प विकासको निम्ति निजी क्षेत्रसँग सरकार मिलेर जान आवश्यक छ भन्ने एउटा सन्देश तपाईँहरूले नयाँ स्तरबाट दिनुभएको छ। म सरकार प्रमुखको हैसियतले तपाईँहरूलाई विशेष धन्यवाद दिँदै आउने दिनमा निजी क्षेत्र र सार्वजनिक क्षेत्रको साझेदारी नयाँ उचाइमा उठ्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।